मलाई गुलाबको फूल जस्तो होइन, तुलसीको बोट जस्तो बन्नु मन छ, जसलाई रोज्न होइन खोज्न परोस्। एक दिन म मुस्कुराउँदै घाँटीमा पासो लगाउनेछु अनि मेरो झुन्डिएको लासलाई देखेर सबैले भन्नेछन्, हेर त खुसीले भुइँमा खुट्टा छैन। म मान्छु मरेको मान्छेलाई बिर्सिनुपर्छ, तर म त जिउँदैछु त, किन एकचोटि पनि सम्झिँदैन? घाँटीमा पासो लगाएर झुन्डिएको छोरालाई आमाले अँगाल्दै सोधिन्, मैले भन्दा नि धेरै माया गर्थी र उसले? छोरा प्रेममा तडपिएको देखेर आमाले कोठाको पङ्खा निकाल्नु भएको छ, ताकि जाबो एउटा केटीको लागि छोराले आत्महत्या नगरोस् भनेर। मैले पनि सबैबाट ऋण लिएको छु, आफ्नाबाट आँसु, समाजबाट हेला र माया गर्ने मान्छेबाट धोका। एक दिन सबै तिर्नु छ। अघिल्लो जुनीमा मैले तिम्रो के ऋण खाएको थिएँ र त्यस्तो, जुन यो जुनीमा ब्याजसहित असुल गर्दैछौ। कुनै दिन फुर्सद मिल्यो भने आफ्नो आमालाई सोध्नु, मैले कसैलाई जिउँदो लास बनाएको छु, मलाई पाप लाग्छ कि लाग्दैन भनेर। नपाउनेले तस्बिर समेत जतनले राखेको छ, तर पाउनेलाई धेरै भएर वास्ता छैन। म भित्र राम पनि छ र रावण पनि छ, तर तपाईँको भेट कोसँग हुन्छ भन्ने कुरा तपाईँको व्यवहारमा भर पर्छ। सायद भाग्यमा नै खुसी नलेखेर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। सुनिदिने र बुझिदिने मान्छे भएको भए उसकै काखमा मुट्टु फुट्ने गरी रोइदिन्थे होला, तर त्यति भाग्यमानी कहाँ छु र म? गुमाउन बाँकी अब आफैलाई मात्र हो, नत्र मेरो भाग्यमा परेका हरेक कुरा गुमाइसकेँ मैले। म रिसाएर बसेको होइन, मन दुखेर चुप बसेको हुँ। कुनै शब्द यस्ता हुन्छन् नि, न सहन सकिन्छ न व्यक्त गर्न नै। जिन्दगीले यसरी दुःख दियो, न कसैलाई सुनाउन सक्छु न कसैलाई भन्न। नातामा नाटक पाएँ, आफ्नामा पराई पाएँ, मायामा घृणा पाएँ, अन्त्यमा याद पाएँ। जति पाएँ जे पाएँ गहिरो चोट पाएँ। भनेकै थिए त जुन दिन तिमीलाई मनबाट निकाल्छु मेरो अनुहारको चमकले नयाँ रङ लिन्छ भनेर। अबुझ्नै ठिक थिए, जति बुझ्दै गए त्यति नै एक्लिँदै गए। भाग्य र मनको सम्बन्ध कहिले मिलेन। जे भाग्यले दियो त्यो मनले स्वीकारेन, जे मनले चाह्यो त्यो भाग्यले दिएन। जिन्दगीले मलाई यस्तो ठाउँमा ल्याइपुर्यायो जहाँ न हाँस्ने इच्छा छ न बाँच्ने चाहना नै।